एक दिन मात्रै चलचित्र सम्बन्धी गतिविधि ठप्प हुँदा 1 करोड रुपैयाँ बराबरको क्षति हुन्छ चलचित्र क्षेत्रलाई। यो हिसाबले वैशाख 12 गतेको भूकम्पपछि चलचित्र क्षेत्रले 20 करोड भन्दा बढी नोक्सानी बेहोरेको छ। भूकम्पपछि एकात बाहेक अधिकांश चलचित्रको छायाङ्कन, प्रोडक्सन र पोस्ट प्रोडक्सन ठप्प छ। रिलिजको मिति भएका पनि हलसम्म आउन सकेका छैनन्। केही वर्ष यता ओह्रालो लागेको चलचित्र बजार भूकम्पपछि झनै जोखिममा पर्न सक्ने औल्याउँछन् चलचित्रकर्मी। पुरा मुलुकलाई नै क्षति पुर्याएको अवस्थामा चलचित्र निश्चित रूपमा चलचित्र क्षेत्रलाई पनि ठुलो क्षति पुर्याएको छ। अहिले भन्नुपर्दाखेरि चलचित्र क्षेत्र ठप्पै छ, चलचित्रहरू प्रदर्शन भइरहेको छैन, नयाँ चलचित्रहरू काठमाडौँमा पनि हलहरू सम्पूर्ण हलहरू खुलिसकेको छैन र नयाँ चलचित्र प्रदर्शनमा नआएको हुनाले दर्शकहरू पनि धेरै कमी छ। त्यसकारण अहिले चलचित्र क्षेत्र पनि एक किसिमले भन्दाखेरि यो भूकम्पबाट ठुलो चाहिँ असर परेको अवस्था चाहिँ छ। होइन, हामीले के छ भनेदेखि कुनै पनि घटना घट्छ भनेदेखि त्यसलाई चाहिँ हामीले एउटा सकारात्मक दिशातिर लग्नुपर्छ भन्ने मेरो सोचाइ हो। एउटा चलचित्र बन्ने क्रमहरूमाथि धेरै चलचित्रहरू रोकिएँ। मेरै 9-1-4 सुटिङ गर्न लागेको थिएँ, मैले अहिले रोकिरहेको छु। 1-2 महिना पछाडि चाहिँ म फ्लोरमा जान्छु, किनभने अहिले चाहिँ वातावरण सुटिङ गर्ने लायकको छैन। त्यो कारणले गर्दाखेरि हो र यसलाई हामीहरूले चाहिँ अब पाठ सिक्नुपर्छ, हामीले एउटा नयाँ जोस जाँगर साथ अगाडि बढ्नुपर्छ। यता भूकम्पका कारण प्रदर्शन मिति निश्चित भएका केही चलचित्रको प्रदर्शन समेत अनिश्चित बनेको छ। यदि सामान्य अवस्था हुन्थ्यो भने अहिले होस्टेल रिटर्न्स, नाइम नभन्नुल 3, रेशम फिलिली, चङ्खे सङ्खे पङ्खे, अदकटी लगायतका चलचित्र प्रदर्शन भइसकेका वा भइरहेका हुन्थे। तर भूकम्पका कारण माहौल बिग्रिएपछि यी चलचित्रको प्रदर्शन मिति समेत पछाडि धकेलिएको छ भने वैशाख 11 गतेदेखि प्रदर्शनमा आएको रेशम फिलिली, नाइम नभन्नुल 3 प्रदर्शन हुँदाहुँदै रोकिए। यद्यपि यो स्थितिबाट चलचित्र क्षेत्रलाई सामान्य अवस्थामा फर्काउने प्रयास भइरहेको चलचित्रकर्मी बताउँछन्। अब जो भूकम्पमा पर्नु भएको छ के भन्ने, अब मेन चाहिँ अहिले हामी नडराउँ, होसियार रहौँ, सजग रहौँ तर नडराउँ भनेका छौँ। अब डराइ डराइकन जिन्दगी बिताउने होइन, यो भूकम्पको काम आउने हो, आइरहेको छ। अब यो भूकम्प भनेर चाहिँ कस्तो भइसक्यो भने अब बुढो हजुरबाले पनि अब न 4 आएछ, 3 आएछ भनेर अन्दाज गर्ने भइसकेको छ। भनेपछि अब यो हाम्रो लाइफसँग जोडिसकेको छ। अनि बरु आजकल त भूकम्पको धक्का महसुस भएन भने चाहिँ अप्ठ्यारो अप्ठ्यारो लाग्छ। त्यस कारणले अब डराउने होइन, जीवनलाई सामान्य बनाउनुपर्छ। सामान्य जीवनमा त अलमोस्ट हामी फर्किसक्यौँ। आजबाट हाम्रो स्कुल कलेजहरू पनि लाग्ने स्टार्ट भइसक्यो, त्यो हिसाबले पनि अब हामी सामान्य जीवनमा फर्किसकेका छौँ। कम्पनहरू त आइरहेछ, अब यसलाई चाहिँ सामान्य रूपमा पनि लिनु पऱ्यो, जो किनभने चाहिँ गइराखेको छ होइन, अब चाहिँ ठुलो नजाला भन्ने चाहिँ हाम्रो कामना हो होइन। तर अब सामान्य जीवनमा चलचित्रकर्मीहरू फर्किनुपर्छ पुनः पनि। अब हामीहरू चाहिँ यदि चलचित्रहरू सुटिङ भएन भने जति पनि चलचित्रसँग आबद्ध के अरे प्राविधिकहरू छन् तिनीहरूलाई त गाह्रो हुन्छ नि, जुन त्यही प्राविधिक त्यहीँबाट नै रोजीरोटी चलेको मान्छेलाई चाहिँ गाह्रो छ नि। त्यस कारणले अब हामीहरू सुटिङ गर्नेहरू चाहिँ सुटिङ स्टार्ट गर्नुपर्छ र अब चलचित्र प्रदर्शन गर्ने हामीहरू चाहिँ प्रदर्शनको तयारीमा गर्नुपर्छ भन्ने हो धारणा हो मेरो चाहिँ। चलचित्र क्षेत्रलाई सामान्य बनाउने प्रयास स्वरूप अहिले केही सिनेमाघर सञ्चालनमा ल्याइएको छ। कुमारी, जय नेपाल, गोपीकृष्ण, विश्वज्योति लगायतका सिनेमाघर सञ्चालनमा छन्, तर तिनले दर्शक पाउन भने सकेका छैनन्। भूकम्पको त्रासमा बसिरहनुभन्दा जनजीवन सामान्य बनाउनेतर्फ आफ्नो प्रयास रहे पनि वातावरण अनुकूल बनिन सकेको चलचित्रकर्मीको धारणा छ।